प्रत्येक पीडित नेपाली जनताले बचत गरेको सहकारीमा बचत गरेको पैसा कुनै पनि हालत फिर्ता पाउनु पर्छ फिर्ता पाउने सुनिश्चित राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जजले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनु पर्छ निसन्देह कठघरामा उभिनु पर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोडिनु भएको छ संसदीय छानबिन समितिले प्रश्नसँग भनेको छ सहकारीमा काहीँ कतै नाम जोडिएको छैन उसको कुनै प्रमाण भेटिएन भनेको छ तर उहाँहरूको उद्देश्य के हो भने रवि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नु भएको छ नामिना गरेको भ्रष्टाचार गरेको अनियमितता गरेको पैसा लुकाउने ठाउँ बनाउनु भयो उहाँहरूले यो ठाउँलाई तर सरकारले आफ्नो भूमिका आफूले खेल्नुपर्ने ठाउँबाट कहीँ कतै कमजोरी गरिरहेको छ कि भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन यतिखेर उद्योग वाणिज्य मन्त्रालय संस्कृति तथा पर्यटन मन्त्रालय भौतिक तथा यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा पनि धेरै समय जगतमा हामीले सरकारको ध्यानाकर्षण पत्र बुझाएका छौँ त्यहाँ सचिवज्यू र मन्त्रीज्यूहरूसँग बस्दै गर्दाखेरि हामीले एकदमै द्रुत गतिमा राजमार्गहरू खोल्ने काम गरेका छौँ सुरक्षाको साजोबाजो मिलाइरहेका छौँ र कालोबजारी हुन दिँदैनौँ भन्ने कुरा उहाँले गर्नुभएको छ एक्कासी भाडादर यो विशेष गरी दसैँको बेलामा यो चाडबाडको बेलामा हवाई भाडादर अत्याधिक धेरै बढेको अवस्था उपलब्ध तहको सबैभन्दा महँगो भाडादर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र बाध्य भएर हवाई यात्रा गर्नुपर्ने र हवाई यात्राको पनि 5,000 पर्ने 15,000 17,000 रुपियाँ लिनुपर्ने अवस्था सिर्जना भए त जनता त एकदमै मारमा परेको अवस्था भयो त्यसकारण हामीले मन्त्रीज्यूहरूसँग बसेर यो संवाद गर्दै गर्दाखेरि हामीले निर्देशन दिन्छौँ यहाँको सुझाव सकारात्मक छन् यहाँहरूसँग हामी सहकार्य गरेर हामीले हवाई भाडादर घटाउने काम पनि गर्नेछौँ र यातायातकोलाई सुचारु गर्नको लागि सम्भव भएसम्म हामीले हर प्रयास गरेका छौँ अधिकांश राजमार्गहरू खोल्ने र त्यहाँनिर फेरि पनि पहिरो गएको अवस्थामा अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै खोल्नको लागि हामी स्ट्यान्ड बाई बसेका छौँ बस्ने प्रयास गर्छौँ र यहाँले दिएको सुझावलाई हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो सँगसँगै यो विपदको कारणले राजमार्गहरू टुट्दै गर्दाखेरि सप्लाई चेन बिग्रिएको छ राजधानीमा यहाँ सप्लाई हुनुपर्ने खाद्य सामग्रीको भाव अत्याधिक बढेको भन्ने गुनासो आयो त्यसपछि हामीले सरकारसँग समन्वय गर्दै गर्दाखेरि सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा हामीले जो अनुगमन गरेका छौँ र अनुगमनमा गर्दै गर्दा त्यहाँ पर्याप्त खाद्य सामग्री विशेष गरी नुन दाल चामल तेल चिनी चाहिँ पर्याप्त स्टक छ भनेर भनिएको छ र त्यहाँ हामीले गएर अनुगमन पनि गरेका छौँ मूल्य सूची हेरेका छौँ र गुणस्तर पनि हामीले हेरेका छौँ र आम जनतालाई त्यहाँबाट पनि हामीले के आह्वान गरेका छौँ भने केही गरी बजारमा कालोबजारी भएको अथवा कृत्रिम अभाव भएको महसुस भएको छ भने कम्तीमा ती नेपाल सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा गएर खरिद गरिदिनुहोस् र केही गरी तपाईँहरूले त्यहाँनिर बढी मूल्य लिएको अथवा गुणस्तर कम भएको कुरा महसुस गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् पनि भनेका छौँ र उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि हामी उहाँहरूको अनुगमन गर्न जाँदै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुभएको र सम्भव भएसम्म जनतालाई राजधानीवासीलाई हामीले पर्याप्त रूपमा खाद्य सामग्रीहरू अत्यावश्यक सामग्रीहरू सप्लाई गर्न सक्छौँ र अनलाइनबाट पनि हामीले डेलिभरी दिन सक्छौँ भनेको भनेर उहाँले भनेको सुन्दै गर्दाखेरि एक किसिमले चाहिँ सन्तुष्टि पनि महसुस भएको छ थोरै भए पनि सन्तुष्टि महसुस भएको छ तर त्यो पर्याप्त छैन हामीले त्यसरी बजार अनुगमन गरेर काहीँ कतै महँगोमा बिक्री भइरहेको छ भने त्यसलाई पनि खबरदारी गरेका छौँ र राज्यका सबै निकायलाई केन्द्रमा प्रदेशमा जिल्लामा र सबै पालिकाहरूमा खबरदारी गर्ने प्रयास गरेका छौँ र हाम्रो तर्फबाट जनतालाई सहयोग गर्नको लागि आपतमा अप्ठ्यारामा परेका जनतालाई सहयोग गर्नको लागि सबै ठाउँमा साथीहरूलाई सर्कुलेट पनि गरेका छौँ त्यसलाई अझ प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर आज केन्द्रीय कार्यालयमा सभापतिज्यूसहित हामीले छलफल गर्ने यो कार्यक्रम राखेका छौँ यही कार्यक्रमको जानकारी भएर साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ र सरकारले चाहिँ राज्यले चाहिँ कुनै पनि बहानामा कुनै पनि एक्सक्युज खोजेर उम्किने प्रयास गर्नु हुँदैन गल्ती भएको पनि गल्ती भएको महसुस गर्नुपर्छ र जनतासँग क्षमा मागेर भए पनि सुधार्ने बाटोमा काम गरियो भने चाहिँ त्यहाँ सुधारको गुन्जायस हुन्छ तर जनतालाई भ्रम छर्ने गरी जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन सरकारलाई पनि छुट छैन पछिल्लो समय यो बाढी पहिरो सँगसँगै एउटा अर्को विषय ज्वलन्त रूपमा उठान भएको छ यो जुन नदी किनारको छेउछाउमा जुन 20 मिटर भन्दा दायाँ या बायाँ 20 मिटरको एरियामा चाहिँ यो अवैध संरचनाहरू चाहिँ भत्काउने भन्ने जुन विषय उठेको थियो सर्वोच्च अदालतले पनि यो 20 मिटर वरपर चाहिँ संरचना बनाउनु हुँदैन भन्ने जुन फैसला दिएको थियो यो विषयले अहिले एउटा यो प्रकृतिले चाहिँ एउटा यसलाई चाहिँ नगर्नुपर्ने भन्ने एउटा सङ्केत दिएको छ भन्ने कतिपयको अभिव्यक्ति छ यसमा चाहिँ राष्ट्रपतिको चाहिँ के धारणा छ हामीले यस सम्बन्धी तत्कालै समयमा विज्ञप्ति निकालेर पनि यस सम्बन्धी प्रश्न पारेका छौँ राज्यले सहरलाई व्यवस्थित बनाउँदै गर्दाखेरि खोला नाला करिडोर र किनारहरूलाई व्यवस्थित बनाउँदै गर्दाखेरि मापदण्ड एउटा हुन्छ त्यो मापदण्ड निकै अगाडि बनाएको मापदण्ड छ त्यसपछि त्योसँगै जोडिएर सर्वोच्च अदालतले दिएको निर्णय पनि एउटा छ तर त्यो निर्णय लागू गर्दै गर्दाखेरि त्यसलाई भ्याकेटमा लाने र त्यसलाई पुनर्विचार गर्ने भनेर सरकारले पनि यसमा आह्वान गरिसकेको छ कुरा गरिरहेको छ सर्वोच्च अदालतसँग मुख्य कुरो चाहिँ के हो भने
अहिले अदालतले दिएको कुरा भनेको चाहिँ पहिला तय भएको 20 मिटर पछि अर्को 20 मिटरको कुरा गरेको हो तर सरकारले के गर्न सकेको छैन त्यो पहिला तय गरेको 20 मिटरलाई नि व्यवस्थापन गर्न सकेको छैन र सरकारसँग जोडिएका राजनीतिक दलसँग जोडिएका शक्तिसँग निकट रहेकाहरूले खोला मिच्ने काम र त्यो 20 मिटर भनेको ठाउँमा खोलै मिचेर पनि संरचना बनाएको अवस्था छ त्यसकारण यसको घोर निन्दा गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी कानुन त नियमन गर्ने पाटोको घोर चाहिँ हुनु कुनै पनि हालतमा नियम कार्यान्वयन भएको हुनुपर्छ भन्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीको सधैँ प्रश्न धारणा छ त्यसपछि अरू व्यवस्थापन गर्ने पाटोमा यदि त्यो पाटो बढाउने अरू क्षेत्रफल 20 मिटरहरू बढाउने भन्ने कुरा हो भने त त्यस त्यहाँ रहेका जनताको व्यवस्थापनको पाटो चाहिँ मुख्य कुरा हो नि त त्यो आवश्यक हो कि होइन त्यसको चाहिँ वैज्ञानिक अध्ययन भएको हो कि होइन वैज्ञानिक अध्ययन भएपछि त्यसलाई व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँ रहेका जनता त्यो ठाउँमा रहेका जनताहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने पाटोमा पनि हेर्नुपर्छ तर त्योभन्दा पनि अगाडि चाहिँ अहिले निर्णय गरेकै कारणले त्यो कार्यान्वयन हुने भन्दा पनि सरकारले यसलाई भ्याकेटमा लाने र पुनर्विचार गर्ने भन्ने पाटोमा गइसकेको हुँदाखेरि हामी त्यो पाटोमै सबैको कुरा सबैजनाको कुरा त्यही पाटोबाट छ तर मुख्य कुरा चाहिँ सहर र सहरभित्र रहेका खोला नालाहरूको जुन करिडोर पहिल्यै तय भएको करिडोरहरू छ त्यो व्यवस्थापन गर्ने र खोलालाई खोलाकै बाटोमा हिँड्न दिने व्यवस्था नमिलाउँदै गर्दाखेरि अहिले भोग्नु परेको विषम परिस्थिति हामी सबैले भोग्नु परेको छ हुन त यो सधैँभरि आउँदैन धेरै वर्षमा एकचोटि आउन सक्छ तर जहिले आए पनि त क्षति त क्षति हो नि त जहिले क्षति भए पनि जहिले पनि जहिले नागरिकले ज्यान गुमाउनु पर्दा पनि त त्यो त निकै दुःखद पाटो हो नि त त्यसलाई व्यवस्थापन गर्नको लागि अरू पनि थुप्रै पाटाहरू छन् त्यसलाई अवलम्बन गर्नुपर्छ राज्यले यसमा हामी प्रश्न छौँ निकै महत्त्वपूर्ण यो प्रश्न तपाईँले नउठाउनु होला भन्ने मलाई डर लागिरहेको थियो यहाँलाई त्यो ऱ्याटको टी सर्ट लगाएर ऱ्याटको लोगो लगाएर जाँदा चाहिँ ऱ्याट देख्नु भयो जस्तो लाग्यो त्यो नलगाउँदै गर्दाखेरि चाहिँ ऱ्याटका साथीहरू चाहिँ कहीँ लुकेर बसेको हो कि भन्ने कुरा पनि मैले यहाँहरू सुनेको थिएँ यहाँलाई थाहा छ कि छैन झ्याप्ले खोलामा उद्धार गर्दै गर्दा पुरिएका बस र त्यो माइक्रो बसबाट 14 डेथ बडी निकाल्दै गर्दाखेरि सबैभन्दा अगाडि हाम्रा साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर सिर्फ झ्याप्ले खोलाको कुरा मात्र होइन अरू बाटोहरू खोलाउने प्रक्रियामा बिपी हाइवेमा सबै ठाउँमा तपाईँ अहिले पनि हेर्नुभयो भने अधिकांश त्यो दुःखद घटनाको सामाजिक सञ्जालबाट समाचारबाट जानकारी गराउने र त्यहाँ गएर उद्धारको प्रक्रियामा खटिराखेको अहिले पनि साथीहरू फिल्डमै हुनुहुन्छ र उहाँहरू खटिराख्नु भएको छ सिर्फ यति मात्र हो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र ऱ्याटको लोगो मात्र प्रयोग गरेका छैनौँ तर हाम्रा साथीहरू अहिले पनि खटिराख्नु भएको छ र उद्धारको कार्यमा जनतालाई राहत दिने प्रक्रियामा अहिले पनि लागिरहनु भएको छ हो त्यसरी बुझ्न सक्नुहुन्छ यहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई दुःख पर्दै गर्दा त्यो दुःखमा साथ दिने प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोडिन्छ र त्यो प्रक्रियामा जोडिरहेको छ र हाम्रो उद्देश्य भनेको नै त जनतालाई सहज र सरल कसरी भूमिका निर्वाह गर्न सकिन्छ त्यो पाटोमा हामीले काम गर्ने कुरा हो नि पाइयो नि त यो त भन्न पाइयो त जनता हुन् जनतालाई ठिक छ त कङ्ग्रेसकै मान्छे भए पनि ठिक छ एमालेकै मान्छे भए पनि ठिक छ माओवादीकै भए पनि ठिक छ यतिखेर गएर जनतालाई राहत दिनु पर्यो उद्धारमा सहयोग गर्नु पर्यो उहाँहरूलाई कम्तीमा त्यो दुःखबाट पार लगाउने काम जसले गरे पनि भयो नेपाली जनताले गरेको त भयो नि त हामीले अहिले के भनेका छैनौँ भने सबै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन् भनेका छैनौँ तर हामीसँग जोडिएका हाम्रा साथीहरू अहिले पनि फिल्डमा हुनुहुन्छ यहाँले गएर अहिले पनि भेट्न सक्नुहुन्छ सहकारी काण्ड यो 15% जिम्मा मैले पनि लिन्छु भन्ने एक किसिमको उहाँले जब सामाजिक सञ्जाल फेसबुकमा आएर एउटा एक किसिमको भावनात्मक कुराहरू राख्नुभयो तत्पश्चात चाहिँ अलिकति सेलाको यो विषय होइन मैले बारम्बार भन्ने गरेको मैले बारम्बार उठाउने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले निकै अगाडि उठाएको सहकारी समस्या यो देशमा निकै चुलिँदै गएको छ यहाँलाई थाहा छ भर्खरै हिजो मात्र पनि नेकपा एमालेका मेयर जेल चलान हुनुभएको छ उहाँले 2 अर्ब हिनामिना गरेको केसमा उहाँहरू जेल चलान हुनुभएको छ यो त एउटा उदाहरण मात्र हो झन्डै 7 खर्बदेखि 9 खर्ब रुपियाँ पुँजी परिचालन भएको यो क्षेत्र र 75 लाख जनता सदस्य भएको यो क्षेत्रलाई व्यवस्थित गराउने प्रक्रियामा मुख्य राजनीतिक दलहरू कहिले सचेत भएनन् लागि परेनन् र जागरुक भएनन् नहुनुको कारण के हो भने हिनामिना गरेको भ्रष्टाचार गरेको अनियमितता गरेको पैसा लुकाउने ठाउँ बनाउनु भयो उहाँहरूले यो ठाउँलाई र कहिले पनि यसलाई नियमन गर्ने पाटोमा उहाँले काम गर्नु भएन र राज्य शक्तिसँग नजिक भएकाहरूले यसबाट दोहन गर्ने र अपचलन गर्ने प्रक्रियामा निकै ठुलो भूमिका खेल्नु पऱ्यो झन्डै 2 खर्ब पैसा नेपाली जनताको 2 खर्ब पैसा हिनामिना भएको छ साथीहरू यो पाटोबाट यहाँले यो प्रश्न उठाइदिनु भएन समस्या उठाइदिनु भएन भने समस्या कहिले पनि हुँदैन त्यो पीडित जनताले कहिले पनि न्याय पाउँदैनन् राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि प्रतिनिधि सभामा उपस्थित भएको डे वानदेखि ती पीडित सहकारी पीडित जनताको बचत फिर्ता हुनुपर्छ र फिर्ता गर्ने प्रक्रियामा सहकारीलाई नियमन गर्नुपर्छ नियमन गर्नको लागि के गर्नुपर्छ भने प्रतिवेदन बनाएर बुझाएको छ र अब त हामीले भनिसकेका छौँ संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दा यो 28-30 सहकारीबाट छानबिन गर्दै गर्दाखेरि झन्डै 87 अर्ब रुपियाँ हिनामिना भएको कुरा र
त्यसमा जोडिएका 14 वटा सहकारीका सहकारी सञ्चालकहरूले त पहिल्यै डिभोर्स पेपर तयार पारेर बसेको भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ. यस्तो अवस्थामा प्रत्येक नेपाली सुन्नुहोस् है, मलाई सकाउनु दिनुहोस् है, मलाई यहाँनिर सकाउनु दिनुहोस् न, मलाई सकाउनु दिनुहोस् न. होइन होइन, म त्यहाँ जाँदैछु, म त्यहाँ जाँदैछु. अब के हुन्छ भन्ने कुरामा प्रत्येक पीडित नेपाली जनताले बचत गरेको, सहकारीमा बचत गरेको पैसा कुनै पनि हालत फिर्ता पाउनुपर्छ. फिर्ता पाउने सुनिश्चित राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जसले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनुपर्छ, निसन्देह कठघरामा उभिनुपर्छ. जहाँसम्म यहाँले जोडेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोडिनु भएको छ, संसदीय छानबिन समितिले प्रश्नसँग भनेको छ सहकारीमा काहीँ कतै नाम जोडिएको छैन, उसको कुनै प्रमाण भेटिएन भनेको छ. तर उहाँहरूको उद्देश्य के हो भने रवि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ, जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नुभएको छ. हामीले भनेका छ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्नबाट लागौँ. अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँदा भएको छ, कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका बचत फिर्ता पाउने प्रक्रियामा र सहकारीलाई नियमन गर्ने प्रक्रियामा राज्यले कुनै पनि हातमा काम गर्नुपर्छ. यहाँहरू सक्नुहुन्न भने हामी यसको समाधान गर्न तयार छौँ. मानेजी, अब यो तपाईँहरू आइसके पछाडिको प्रसङ्ग है, यो चाहिँ हिजोको दिनमा कालोबजारी थियो होइन, एक किसिमको समाज अर्कै रूपले चलिरहेको थियो अथवा भनौँ ठिक थिएन स्थिति. तपाईँहरू आइसके पछाडि पनि त अहिले हेर्नु त सङ्कटको यो घडीमा जताततै कालोबजारी छ, जसले पनि यहाँ ठग्ने लुट्ने मात्र गरिरहेको छ होइन, तपाईँहरूले यो विषयमा कहाँ कसरी आवाज उठाउनु भयो? हेर्नुहोस् त, एयरलाइन्समा गएर एउटा सामाजिक अभियन्ताले त्यहाँ गएर ठटाउनुपर्छ टेबल, तपाईँहरूले त कहाँ के गर्नु होला भनिदिनुहोस् त. जनताको विषयमा हामी बोल्छौँ भन्ने चौथो ठुलो शक्ति बन्ने अनि हो मित्र अलिक पछि जोडिनु भयो कि जस्तो लाग्यो, अलिक पछि जोडिनु भयो कि जस्तो लाग्यो. होइन होइन, यहाँ म सुरुवातीदेखि चरणदेखि नै के भनेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उद्योग वाणिज्य विभागले हो, मैले नै भन्दैछु अहिले यतिखेर परेको समस्यामा यतिखेर जनता बाध्य भएर हवाई यात्राबाट यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ. तर राज्यले तय गरेको अधिकतम मूल्य हवाई यातायात कम्पनीहरूले लिइरहेका छन्, जनता पीडित भएका छन्. यसलाई नियन्त्रण गर्नको लागि पनि त राज्यको निकायबाट काम गर्नुपर्छ नि त. हामीले त्यो निकायलाई स्वयं प्रधानमन्त्रीलाई बदार्थ देखा दिएर संस्कृति उडयन तथा पर्यटन मन्त्रालयलाई हिजो हामीले त्यस सम्बन्धी छलफल गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ. कुनै पनि हालतमा कुनै पनि जनताले यतिखेर यस्तो विषम परिस्थितिमा, यस्तो अप्ठ्यारो परिस्थितिमा अधिकतम मूल्य होइन न्यूनतम मूल्यमा उनले टिकट पाउन सक्ने गरी र यात्रा गर्न पाउने सुनिश्चित गर्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गरेका छौँ. कुनै पनि विषयलाई प्रक्रियागत रूपमा गयौँ भने त्यसलाई कार्यान्वयन गर्न सहज हुन्छ. अहिलेको कुरा गरेका छौँ हामीले, आज भोलि र दसैँभन्दा अगाडिको कुरा गरेका छौँ. अहिले कुनै पनि हातमा हुनुपर्छ भनेर खबरदारी गरेका छौँ र मन्त्रीज्यूले हिजो प्रतिबद्धता जाहेर गर्नुपर्छ. काहीँ कतै बेसी भाडा लिएको थाहा पाइयो भनेदेखि हामी कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ. यो यही विषयसँग हामी निरन्तर उहाँहरूसँग जोडिएका छौँ. काहीँ कतै त्यस्तो बेसी भाडा लिएको छ भने कारवाही गर्छ भनेर उहाँले प्रतिबद्धता जनाएको छ. हामी यसमा खबरदारी गरिरहेका छौँ. यही कुरा म पनि सोध्दैछु, यहाँहरू मार्फत सरकारलाई सोध्दैछु यही कुरा. हिजो भर्खर प्रतिबद्धता जाहेर गरियो र सबै हवाई यातायात व्यवस्था गर्ने निकायहरूले सस्तोमा टिकट दिन्छ भनेर प्रतिबद्धता जाहेर गरेका छन्। सरकारले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर यतिखेर जनतालाई सस्तो दरमा हवाई यात्रा गराउँछ भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा आजै त्यो प्रतिबद्धता लागू भएन भने सरकारलाई म यहीँबाट तपाईँहरू मार्फत सोध्दैछु, मन्त्रीज्यू के भयो, किन यसो गरिएको हो र जनतालाई झुक्याउने काम किन गरिँदैछ? हामी फेरि यहाँहरूसँग बसेर वार्ता गर्दा समाधान हुन्छ कि अरू कुनै उपाय अवलम्बन गर्नुपर्छ? म यहाँबाट यहाँ सोध्दैछु मन्त्रीज्यूलाई. हो, सिर्फ हवाई यातायातसँग मात्र गरेनौँ हिजो हामीले. हिजो उद्योग मन्त्रालय मार्फत यतिखेर सबै कालो हुनसक्ने सम्भावित कालोबजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न मूल्य अधिकतम मूल्य लिनेदेखि लिएर सबै त्यो अनुगमन गर्नको लागि त्यो बाहेक यतिखेर शान्ति सुरक्षा पनि आवश्यक परेको छ. शान्ति सुरक्षा व्यवस्थापन गर्न र देशैभरिको यो राजमार्ग र सहायक राजमार्गहरूको तत्काल यात्रा सुचारु गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका, यी सबै विषयमा हामीले चारवटा मन्त्रालय ध्यानाकर्षण गराएका छौँ. र पहिलो प्रयास भनेको त सरकारलाई झकझकाएर सुरु गर्ने हो नि त. एउटा संस्था अथवा कसैलाई गएर गाली गर्दै गर्दाखेरि त्यसको समाधान हुँदैन. राज्यको महत्त्वपूर्ण निकायले कानुन संशोधन गरेर हुन्छ कि नियम बनाएर हुन्छ कि अथवा छुट दिएर हुन्छ कि करमा छुट दिएर हुन्छ कि सहुलियतमा दिएर हुन्छ कि के दिएर हुन्छ, जसरी भए पनि यतिखेर जनतालाई राहत चाहिएको छ, राहत दिनुपर्छ.
हाम्रो माग हो र यसमा हामीले के गर्नुपर्छ त्यो प्रक्रियामा हामी काम गर्छौँ। अनि त्यो त यसो हो नि त, नेपाली जनता निकै दयावान छन्, हामी एकअर्कालाई पढ्दै गर्दाखेरि सहयोग गर्छौँ र त्यो सहयोग गर्दै गर्दाखेरि यसलाई कसरी गरियो भन्ने पाटोमा हामीले त्यसकोलाई सकारात्मक पाटो हेरौँ न। चन्दाबाटै भए पनि नेपाली जनतालाई पीडा पर्दै गर्दाखेरि यो सहयोग गर्ने हाम्रो त भावना हो नि त, हाम्रो त यो त नेचर हो नि त, त्यस कारण त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ। जनताले जनताको तर्फबाट अधिकतम प्रयास गरेका छन्, तर सरकारले आफ्नो भूमिका आफूले खेल्नुपर्ने ठाउँबाट कहीँ कतै कमजोरी गरिरहेको छ कि भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन यतिखेर। सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ, यो जनता सरकारको दायित्व हो। हस् हस् धन्यवाद यहाँहरूलाई।